हजुर सबैजनालाई जेमसी म जय राई अनि आज मैले 169 नम्बरको भजन जय होस् प्रभुको भन्ने भजन लिएर आएको छु अनि स्टेप नोट्सन अनुसार मैले यो गाउँदैछु। तर हामी सबैले चलाउने भजन किताबमा भएको यो भजनको शब्दभन्दा यो स्टेप नोट्सन किताबमा भएको शब्द चाहिँ अलिकति फरक हुनसक्छ, किनकि स्टेप नोट्सनमा चाहिँ पुरानै शब्दहरू प्रयोग गरिएको छ, जबकि हामीले चलाउने भजन किताबमा चाहिँ कतिवटा शब्दहरूलाई रिभाइज पनि गरेर राखिएको छ। जय होस् प्रभुको, जय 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 होस्, जय होस् प्रभुको, जय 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 होस्। परम पिताको चरण कमलमा शिर झुकाई प्रणाम गरौँ, दण्डवत गरौँ, दिलको गर्व हटाई प्रणाम गरौँ, दण्डवत गरौँ, मनको गर्व हटाई। मसीही प्रेम जो मनमा जगाऊ, मनको द्वेष हटाऊ। मसीही ज्योति मनमा चम्काई, जीवन दीप जलाऊ। मसीही ज्योति मनमा चम्काई, जीवन दीप जलाऊ। जय होस् प्रभुको, जय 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 होस्। परम धाममा स्तुति चढाऊ, जय जय ख्रीष्टको मनाऊ। तारणहारको यस प्रचारौँ, मानिसलाई ख्रीष्टमा ल्याऊ। तारणहारको यस प्रचारौँ, मानिसलाई ख्रीष्टमा ल्याऊ। जीवन दीप सबले जलाए, मसीही जीवन लिए। अन्धकारले पूर्ण यो जगमा, मसीही ज्योति फिजाऊ। अन्धकारले पूर्ण यो जगमा, मसीही ज्योति फिजाऊ। जय होस् प्रभुको, जय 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 होस्, जय होस् प्रभुको, जय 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 होस्। जीवन पथमा भाव बढाऊ, मानिसलाई ख्रीष्टमा ल्याऊ। यीशु विश्वासी झुण्ड हो आऊ, मानिसलाई ख्रीष्टमा ल्याऊ। यीशु विश्वासी झुण्ड हो आऊ, मानिसलाई ख्रीष्टमा ल्याऊ। प्रभुको हुकुम पालन गर्ने, मनमा उत्साह जगाऊ। तारणहारको
जय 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 होस्। यदि हजुर स्टाफ नोटेसन सिक्न चाहनुहुन्छ भने यसको लिङ्क मैले तल राखिदिएको छु प्लेलिस्टमा। तपाईँहरूले युट्युबको भिडियो हेरेर स्टाफ नोटेसन सिक्न सक्नुहुन्छ। त्यसै गरिकन यो स्क्रिनमा देखाइरहेको स्टाफ नोटेसन डाउनलोड गर्न चाहनुहुन्छ भने पनि तल लिङ्क छ, त्यो डिस्क्रिप्सनमा भएको लिङ्क क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई स्टाफ नोटेसनको 500 वटै भजनहरू, त्यो पनि अहिले मैले देखाइरहेको जस्तो सिङ्गल पार्टमा होइन, तर 4 पार्टमा, भन्नको अर्थ एउटै भजनलाई 4टा स्वरमा गाउन मिल्ने खालको स्टाफ नोटेसनको किताब किन्न चाहनुहुन्छ भने कृपया यो किताब चाहिँ हजुरले किनिदिनु होला। र हजुरले किनिदिनु भयो भने परमेश्वरको महिमा यसबाट पनि हुनसक्छ। भिडियो हेरिदिनु भएको लागि धन्यवाद। यो भजनबाट, यो भिडियोबाट, सबै कुराबाट परमेश्वरको महिमा भएको होस्। जय मसीह।